मनछे जिंदगी भर मौज गर्न खोज्छ, मान्छे जिंदगी भर पैसा कमाउन खोज्छ, कतिपय मान्छे पुरुषार्थ गर्न चाहन्छ, कीर्ति राख्न चाहन्छ, कतिपय मान्छे अरूको सहयोगी बन्न चाहन्छ, अरूलाई सेवा गर्न चाहन्छ। उद्देश्य थरी थरीका, कर्म थरी थरीका, यी सबै उद्देश्यभित्र, यी सबै कर्मभित्रको केन्द्रीय विषयवस्तु भने एउटै छ, यो पैसा कमाउन खोज्नु, साइन्टिफिक इन्भेन्सन गर्न खोज्नु, या कुनै पनि किसिमको कीर्तिमान राख्न खोज्नु। सबैको केन्द्रीय उद्देश्य के हो त भने खुसी। त्यहाँभन्दा तल र माथि मान्छेले केही पनि देखेको हुँदैन। ऊ जे गर्छ खुसी हुनुको लागि, ऊ जे गर्छ खुसी हुनेको लागि, ऊ बे गर्छ खुसी हुनुको लागि। एउटा बुझिन सक्नु कुरा छ, त्यो कुरो के हो भने हामीले जेसुकै कर्म गरेर खुसी भए तापनि, जस्तै बालकहरू खेलेर खुसी हुन्छन्, त्यसमा शङ्का छैन। ठुला मान्छेहरू मोज मस्तीमा खुसी हुन खोज्छन्, विद्वानहरू आफ्नो विद्वत्ता प्रकट गरेर खुसी हुन खोज्छन्, तर यो खुसी जुन केन्द्रीय विषयवस्तु हो सबैको, यो अपराधी र सामान्य मान्छेको पनि कुनै भेदै राख्दैन। यो खुसीको मामलामा एउटा मान्छेले अपराध गरिरहेको हुन्छ, केका लागि, केका लागि भनेर सोधियो भने ऊ त्यो अपराधको माध्यमबाट खुसी हुन चाहन्छ। क्यान यु इमेजिन इट? उसको उद्देश्य त गलत होइन रहेछ। उद्देश्य के? खुसी हुनु। खुसी हुनु त उद्देश्य गलत होइन, तर उसले रोज्ने कर्म गलत हुनसक्छ, उसले रोज्ने बाटो गलत हुनसक्छ, तर उसले रोज्ने गन्तव्य कहिल्यै गलत हुँदैन, किनकि त्यो सबै मान्छेको गन्तव्य एउटै हुन्छ, खुसी। आखिर सबैले खोजेको घुमाइ फिराइ खुसी रहेछ। तर यसको क्याच मैले भने, सबैले खोज्ने चिज एउटै भए पनि सबैले नपाउने चिज पनि त्यही हो फेरि, किनकि त्यो पापा जस्तो हुन्छ, पाउँदा पाउँदै फेरि दुःख सुरु हुन्छ। पापा जस्तो हुन्छ, पाउँदा पाउँदै फेरि दुःख सुरु हुन्छ, यो क्याच हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, परमात्माले बडो सिम्पल जिन्दगी दिनुभएको, हामीलाई जटिल छैन जिन्दगी, किनकि तपाईँले धनको माध्यमबाट, पदको माध्यमबाट, प्रतिष्ठाको माध्यमबाट, शिक्षाको माध्यमबाट, पुरुषार्थको माध्यमबाट, मोज मस्तीको माध्यमबाट खोज्नु भएको सुख कहीँ पनि बाहिर हुँदैन, तपाईँभित्र केमिकलको रूपमा हुन्छ, एन्डोर्फिन्स। हाँस्नु परेन अब होइन, विकास आनन्दलाई भनेको, हाँस्नु परेन विकास आनन्द, किनकि दुनियाँले फन फन्ती घुमेर खोज्ने कुरा बाहिर होइन, भित्र रहेछ लज्जा। दुनियाँले आकाश पाताल एक गरेर खोज्ने कुरा बाहिर होइन, भित्र रहेछ, आफैभित्र रहेछ। आफैभित्र भएको कुरालाई खोज्नु हुँदैन के म्याम? अनि जुन चिज आफूसँग छ त्यो चिजलाई खोज्नु हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भने, खोज्नु गयो भने जति जति खोजिन्छ त्यो टाढा हुँदै जान्छ। जस्तै तपाईँ अहिले पोखरामा बसिरहनु भएको छ, उदाहरणको लागि, पोखरामा बस्ने मान्छेले पोखरा खोज्न गयो भने ऊ काठमाडौँ पुग्छ, विराटनगर पुग्छ, वीरगन्ज पुग्छ, जति खोज्न गयो ऊ पोखराबाट बाहिर हुँदै जान्छ, हो होइन भन्नुहोस् त? तपाईँ विराटनगरमा हुनुहुन्छ, विराटनगरमा भएको मान्छेले विराटनगर खोज्छु भनेर कुद्यो भने ऊ विराटनगरबाट बाहिर पुग्छ, हो होइन भन्नुहोस् त? तपाईँ नेपालमा हुनुहुन्छ, म नेपाल खोज्छु भनेर हिँड्यो भने नेपालबाट बाहिर पुग्छ। त्यसकारण जे छ त्यसलाई खोज्नु हुँदैन क्या? खोज त त्यसको गरिन्छ जो हराएको हुन्छ, खोज त त्यसको गरिन्छ जो गुमाएको हुन्छ, त्यसलाई खोजेर ल्याउनु पर्ने हुन्छ। जे छ त्यसलाई खोज्यो कि त्यो हराउन थाल्छ, जे छ त्यसलाई त रियलाइज गर्ने हो। के गर्ने हो रे? रियलाइज। ए, म त काठमाडौँमै छु नि,
कहाँ पाक कहाँ खोज्न खोजिर ऑल यू नीड इज रियलाइजेशन बुझ्नुभयो तपाईलाई खोज्ने चीज केही पनि छैन दुनियामा रियलाइज गर्ने चीज मात्रै छ किनकि तपाईले जे गरे पनि हामीले जे गरे पनि खोज्ने सुख हो त्यो सुख केमिकलबाट आउँछ त्यो केमिकल पसलमा किन्न पाइन्छ पाइदैन रुखमा फल्छ फल्दैन नदीमा बग्छ बग्दैन हिमालमा हुन्छ हुँदैन मान्छे दुनियाँभरबाट हिमाल हेरेर नेपाल आउँछ खुसी नै खोज्न आएको त्यो हिमाल देखेपछि ऊ डङ्गो पर्छ आहा गर्छ त्यो आहा गर्दा हिमालले उसलाई खुसी दिए जस्तो लाग्छ त्यो हिमाल माध्यम त बन्छ तर खुसी उसको केमिकलबाट आउँछ नत्र भने त्यो डिप्रेसन भएका मान्छेलाई हिमाल देखाउनुहोस् त खुसी हुन्छ ऊ त्यो बौलालाई हिमाल देखाउनुहोस् त खुसी हुन्छ ऊ त्यो मुर्दालाई हिमाल देखाउँछ खुसी हुन्छ ऊ हिमाल हेर्दै खुसी हुने हो भने त हिमाल हेर्दै खुसी भएको होइन उसलाई हेर्दा मेरो केमिकल रिलिज भएको हो त्यसकारण मलाई खुसी हिमालले पार्दैन मैले अब हिमालको कुरा बुझ्नुहुन्न भने तरुणी तरुणको कुरा बुझौँ दङ्ग पर्छ तिमीलाई हेरेपछि पुरो मन ढुक्क ढुक्क गरेर आनन्द आउँछ मलाई भन्छ क्या मूर्ख कहीँ क्या कसैलाई हेरेर आनन्द आउने होइन उसलाई हेरेपछि मेरो केमिकल चल्छ द्याट्स इट द्याट्स इट तपाईँले जहाँ जे गर्दा आनन्द आउँछ त्यो आनन्द आएको कारण चाहिँ तपाईँको केमिकल चलेर हो उसलाई हेरेर होइन यहीँनिर मान्छे मात खान्छ मात भनेको शतरञ्जमा शतरञ्ज भनेको चेसमा मात खान्छ नि हार्छ किनकि बुझाइ फेल भयो छोरा तिमीलाई देखेपछि आनन्द आउँछ झुट उसलाई देखेपछि केमिकल चल्छ बहाना ऊ बन्छ राइट कसैलाई देखेर आनन्द आउने होइन केही चिज पाएर आनन्द आउने होइन केही गरेर आनन्द आउने होइन आनन्द आउनुलाई केमिकल एक्टिभेट हुनुपर्छ त्यही केमिकल डिप्रेसन हुँदा एक्टिभेट हुँदैन त्यसकारण डिप्रेसन त्यो समस्या हो जे गर्दा पनि आनन्द आउँदैन जहिले पनि डर मात्रै लाग्छ अप्ठ्यारो मात्रै लाग्छ त्यसकारण डिप्रेसन हुनु आधा मुक्त हुनु हो क्या हाफ इनलाइटनमेन्ट किन भन्नाले संसारमा कहीँ पनि सुख छैन भने यो भड्किएका मान्छेलाई थाहा नै हुँदैन डिप्रेसनवालालाई क्लियर छ कहीँ पनि सुख छैन यदि तपाईँले इनलाइटन गुरु भेट्नु भएन भने केही छैन डिप्रेसन भएको मान्छेलाई गुरु मान्नुहोस् कम्तीमा आधा कुरा उनले पक्का बताउन सक्छ कम्तीमा आधा सत्य उनले पक्का बनाउन सक्छ यार भड्किने काम नगर कहीँ पनि सुख छैन म अरबपतिको छोरा एमए पिएचडी गरेको मान्छे आज डिप्रेसनमा फँसेको छु कहीँबाट पनि स्वाद आइरहेको छ भन्छ उसले त्यसकारण पहिलो हाम्रो गुरु हुन्छ डिप्रेस्ड मान्छे दे क्यान टिच यु अ लट किनकि मान्छे नत्र अझै भड्किन्छ अझै उसको लिस्ट छ यहाँ गएर सुख पाउने त्यहाँ गएर सुख पाउने यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने अनि त्यसपछि त्यो गर्ने के भने त्यो सबै गर्नुको मतलब मकसद खुसी हो त्यो खुसी आफैभित्र छ त्यो गरेर आउने होइन केही गरेर खुसी आउने होइन केमिकल एक्टिभेट भएपछि नगरे पनि खुसी आउँछ केमिकल एक्टिभेट भएन भने चलेन भने एन्डोर्फिन्स चलेन डोपामाइन चलेन अक्सिटोसिन चलेन भने जे गर्दा पनि दुःख हुन्छ बे गर्दा पनि दुःख हुन्छ त्यो भ्रममा पर्नु मान्छेको नियति भयो क्या ऊ त्यहीँ छ सुखमाथि टेकेर बसेको छ अनि सुख खोज्न गयो भने ऊ दुःखमा फस्दै जान्छ सुखै खोजेर बिहे गरेको होइन अब सुखै सुख भयो त्यसपछि सुखै खोजेर छोराछोरी जन्माएको होइन सुखै खोजेर यत्रो गरेको होइन अहिलेसम्म अनि पायो त्यो धन पायो होला पद पायो होला प्रतिष्ठा पायो होला त्यसमा शङ्का छैन तर सुख पाएन कि यार भोको मान्छेलाई थाल दिएर पुग्छ र सुनको पातमा भाग दे
सुनको थाल चाहिँदैन मलाई। किनकि भोको मान्छेलाई खानासँग सवाल हुन्छ, सुनको थालसँग सवाल हुँदैन। सुनकोमा देऊ, चाँदीकोमा देऊ, माटोकोमा देऊ, त्यसले उनको भोक मेट्ने होइन, भोक मेट्नलाई खाना चाहिन्छ। सुख हाम्रो प्यास हो, सुख हाम्रो आस हो, खास हो, सुख हाम्रो पास पनि हो, तर त्यसलाई नबुझेपछि जीवन लास हो। त्यसकारण बुझ्नै पर्ने कुरा के त भने, यो सुख मैसँग भएको, यो केमिकलको रूपमा भएको कारणले गर्दा यसलाई खोज्नु भनेको यसबाट भाग्नु। जति खोजियो त्यो हराउँदै जाने चिजको नाम के हो? जति खोज्यो त्यति टाढा जाँदै गर्ने कुराको नाम के हो? त्यसकारण सुखलाई खोज्ने चिज होइन, त्यसलाई रियलाइज गर्ने चिज हो, त्यो मैभित्र छ। त्यसकारण 5000 वर्ष भइसक्यो मानव जातिले एउटा चिज पत्ता लगाए, जहाँ केही नगरिकन सुखको रियलाइज गरिन्छ त्यसैलाई साधना भनेको, ध्यान भनेको, योग भनेको। बुद्धले अनन्त सुख कहाँ पाए त भन्नाले, दरबार फालेर जङ्गलमा रुख मुनि, त्यो पनि बिहार जस्तो ठाउँ, इन्डियाको बिहार, मच्छरै मच्छर लाग्ने ठाउँमा अनन्त सुख पाएको, दरबारमा नपाएको सुख, मच्छरै मच्छर लाग्ने ठाउँ पाएको। किनकि त्यो सुखको कारण केमिकल हो, एन्डोर्फिन्स, डोपामाइन, अक्सिटोसिन। त्यसकारण यो खोज्ने चिज होइन कि रियलाइज गर्ने चिज। पछिल्लो समयमा मनोवेत्ताहरूले, खोजीहरूले एउटा गजबको कुरा सुखको सन्दर्भमा पत्ता लगाए, दुनियाँमा मान्छे ज्यानै दिएर पनि सुख खोज्छ, ज्यानै लिएर पनि सुख खोज्छ, फेरि अरूलाई काटेर पनि, तँलाई नकाटेसम्म कलेजेको ठन्डक चाहिँ पहुँचेगा है नै भनेर, उसलाई कलेजामा ठन्डक पहुँचाउनलाई अरूको गर्दन काट्नु पर्ने, ल हेर्नु त, उसलाई यहाँ शीतल बनाउनलाई अरूको गर्दन टाक्नु पर्ने, कति मान्छे त्यो झमेलामा पनि फस्दै रहेछ। तर वैज्ञानिकहरूले पत्ता लगाएको एउटा गजबको कुरा के त भन्नाले, सुख भनेको संसारको सबभन्दा सजिलै बोध गर्ने चिज हो, रियलाइज गर्ने चिज हो, सबभन्दा नजदिकको कुरा उनीहरूले पत्ता लगाएको के त भने, रिसर्चको माध्यमबाट साइन्टिफिक ल्याबमा थुप्रै मान्छेलाई टेस्ट गरेर पत्ता लगाएको कुरा के त भने, मान्छेलाई साह्रै मन परेको गीत, कुनै पनि गीत, साह्रै मन छुने गीत, मन परेको गीत, त्यो दिल खोलेर त्यो गीत गाउँदा उसलाई जीवनमा नभएको सुख प्राप्त हुन्छ, उसले अरू ठाउँमा प्राप्त, ज्यान दिएर प्राप्त नगरेको सुख पनि, यदि तपाईँ मन परेको गीत डुबेर गाउन सक्यो भने एन्डोर्फिन्स, अक्सिटोसिन, दुई हर्मोन, स्पेसल्ली एन्डोर्फिन्स जसले सुखको अनुभूति दिन्छ, र एन्डोर्फिन्स पछि अर्को अक्सिटोसिन पनि त्यहाँ पत्ता लागेको छ, जसले प्रेमको एहसास दिन्छ, याद राख्नुहोस् यो कुरा। त्यसकारण आफूभित्र डुबेर गीत गाउँदा कि तपाईँको केमिकल आफै रिलिज हुन्छ, अनि तपाईँले सुख खोज्नै परेन, यहीँभित्र छ, खालि मुख चलाए पुग्यो। गाउनु, गायन, क्यान इमेजिन, तर डुबेर गाउनुहोस्, चाहे तपाईँ भजन गाउनुहोस् या प्रेम गीत गाउनुहोस् या ट्रेजिक गीत गाउनुहोस्, गीत जे गाए पनि हुन्छ, तर त्यो गीतमा डुब्नु सक्यो भने त्यसले यति केमिकल निकालिदिन्छ कि त्यो क्षणको लागि तपाईँलाई केही पनि चाहिँदैन, त्यो क्षणको लागि तपाईँलाई केही पनि चाहिँदैन। मैले धेरै कलाकारहरूलाई निहालेको छु, किनकि मेरो काम बडी ल्याङ्ग्वेजलाई पढ्नु पनि हो, किनकि मन बदलेपछि आँखा बदलिन्छ, मन बदलेपछि मुख बदलिन्छ, मन बदलेपछि तन बदलिन्छ, त्यसकारण तनले बताउँछ मनभित्र के चलिरहेको छ। अनि मैले नियालेर हेर्दाखेरि कलाकारहरूमा अक्सर कलाकारहरू, चाहे नेपालका रामकृष्ण ढकाल हुन् जसलाई मैले नजदिकबाट नियालेँ, चाहे चाहिँ मोहम्मद रफी हुन् जसलाई मैले फिल्मको माध्यमबाट नियालेँ, अनि कोही पनि कलाकार, त्यो गीत, राम्रो गीत गाउने कलाकार आँखा खोलेर गाउँदै गाउँदैन,
यो कुरा याद राख्नुस्। याद छ कि छैन? आँखा खोलेर गाउँदै गाउँदैन, त्यो गाउँदाखेरि आँखै बन्द गरेर गाइरहेको हुन्छ, हो होइन? त्यो आँखा बन्द गरेर गाउनुको अर्थ के त भन्नाले, यति आनन्द आइरहेछ प्रिय, अब तिमी पनि हेर्नु परेन मलाई, गजा। Can you imagine it? एकछिन विचार गर्नुहोस्, कलाकारहरूले आँखा चिम्लिनुको कारण त्यो, हामी पनि त्यही गर्छौँ, जब जब हामीलाई बडो आनन्द आउँछ आँखा चिम्लिहाल्छौँ, किनकि त्यो भित्र छ, बाहिर यो दुनियाँभरबाट मेहनत गरेर कमाएका कुरा खुसी प्राप्त गर्नको लागि आँखा चिम्लिन्छन्। बिहे गर्दा पनि त्यही गर्छन्, लभ गर्दा पनि त्यही, यसरी अँगालो हाल्दाखेरि आँखा चिम्म गर्छ। अरे यार, आँखै चिम्म गर्ने हो भने उत्किन चाहियो फेरि। Can you imagine it? आँखै चिम्म, त्यसैले त ध्यान सर्वोपरि किन हुनुभयो, आँखै चिम्म गर्ने हो तिमी भयो के नभए। Can you imagine it? यो हो मुक्ति भनेको, जिन्दगी चल्दैन, यो त लाटो बुङ्गोको कुरा हो। मलाई कोही पनि चाहिँदैन किनकि म परमात्मा, म भित्र परमात्मा छ, को चाहिँ मैले बुझ्ने त म भित्रको परमात्मालाई, जसलाई बुझेपछि बुझ्न कोही पनि बाँकी रहँदैन, मैले त उनलाई चिन्ने हो जो म भित्र यो दिलसँगै ढड्किरहेको परमात्मा छ, जसलाई सुनेपछि मलाई सुन्न केही पनि आवश्यक। यो अलिक फिलोसफिकल कुरा भयो, यो धेरै अगाडिको कुरा भयो, तर कलाकारहरू जो गीत गाउँछन् त्यसकारण किनकि त्यो आनन्द के भयो। अनि यो कुरा मनोवेत्ताहरूले सिद्ध गर्दै, रिसर्चमाथि रिसर्च गर्दै, कि यदि तिमीलाई साह्रै पीडा छ, दर्द छ, समस्या छ, जहिले पनि तिमी सुख खोजिरहेका छौ, केमा ए छोरा ठिक भएपछि सुखिनु, होइन गीत गाएपछि सुख हुन्छ, नचाहिने लोग नै ठिक छैन, उसले पिउँछ, उसले छोडेपछि सुख, है पहिला पिउँदैन थियो, त्यो बेला सुख सुखी थिएनौ तिमी, त्यस कारण गीत गाएपछि सुखी हुन्छ। अब जे जे तपाईँलाई दुखाउँछ यो कारणले, यो कारण है गीत गाऊ, मलाई सार यहाँ दुखेर गीत गाऊ। अब जस जसले गुनासो गर्छ दुःख कोड गीत गाऊ, गीत गाऊ। यो कुरा बुझ्नुहोस् फेरि, किनकि गीत गाएको छ, इट्स अ साइन्टिफिकल्ली प्रोभन कुरा, यो अन्दाजिफिकेसन होइन, अन्दाज गरेको होइन, डुबेर त्यही हो मुक्तिको स्रोत, केही गर्नु पर्दैन, गीत गाएको छ तर डुब्नुपर्छ। गीत गाउनु फेरि पैसा कमाउनुलाई होइन, फेरि कलाकारहरू पनि गीत गाउँछन्, राइट? अनि त्यो ध्यान जम्मै अरूले ताली ठोक्ला, ताली तपाईँहरूको तालीले हामीलाई उत्साह बनाउँछ भन्यो भने त्यो गीत व्यवसाय हुन्छ, त्यसले आनन्द दिँदैन फेरि, अनि त्यो गीत गाइरहेको हुन्छ, पैसा आज कति आउँछ भनेर सोचिरहेको हुन्छ, पैसा फेरि पुरा आउला कि नआउला भनेर सोच्यो भने त्यो गीतले जिन्दगीले डुबाइदिन्छ। त्यसकारण कतिपय कलाकारहरू आत्महत्या गर्छ, त्यही गाउनेहरू पनि नेपालीमा पनि गरेन, कतिपयले गरे, गर्ने क्युमा अझै होला। त्यसैले गीत गाउँदा त्यो गीतको उद्देश्य गीतै मात्र हुनुपर्छ, गीतको उद्देश्य पैसा हुनु हुँदैन, गीतको उद्देश्य तारिफ पनि हुनु हुँदैन, मैले राम्रो गाएपछि कस्तो लाग्यो तिमीलाई, हाँ कस्तो लाग्यो, नौ त्यसो खोज्यो भने त्यसले तपाईँलाई हिल गर्दैन, किनकि अनि अरूले चाहिँ तारिफ गरे चाहिँ गाउने, नगरे नगाउने भन्ने भन्छ, फेरि अरूले पैसा तिरे गाउने, नगए नगाउने हुन्छ। त्यो गीतलाई हामीले बेच्न पनि सकिन्छ, गीतलाई हामीले आफूभित्रको बुद्धत्व जगाउनलाई पनि प्रयोग गर्न सकिन्छ। के का लागि याद राख्नुहोस्, त्यसकारण गीत गाउनुहुन्छ, गीतमा बुझ्नुहुन्छ, र खुसीको कुरा त्यो गीत गाउँदा एन्डोर्फिन्स केमिकल पनि रिलिज हुन्छ, साथसाथै अक्सिटोसिन, त्यो भनेको प्रेमको हर्मोन, यदि अक्सिटोसिन केमिकल रिलिज भएन भने तपाईँले कसैलाई माया गर्न सक्दैन, छोरालाई, छोरीलाई, दाइलाई, लोग्नेलाई, स्वास्नीलाई, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, व्हाटएभर, त्यहाँ त्यो अक्सिटोसिन केमिकल चाहिँ चल्यो भने माया फिलिङ हुन्छ, हो त्यो चलेन भने मायाको फिलिङै हुँदैन। त्यस कारण यो माया भन्ने चिज पनि म भित्रकै केमिकल, तेरो कारणले मेरो माया लागेको होइन, मेरो केमिकल चलेकोले तँमाथि माया लाग्यो, त्यो कुरा
धम्की हुन्छ भन्नाले प्रिय तिमीलाई कति माया लाग्छ, तिमीलाई साह्रै माया लाग्छ, तिमीलाई माया लाग्यो भने मेरो केमिकलले मलाई बाध्य पारेको तिमीलाई त्यो केमिकल चलेपछि माया नगरिकन बज्नै जाँदैन. यो मेरी केमिकल हो, यो मेरी केमिकल. अति केमिकल भएन भने चाहिँ मायाको प्रेमको एहसास हुँदैन. अब जीवनमा अनकन्डिसनल लभ त चाहिन्छ चाहिन्छ, कन्डिसनल लभले मात्रै मार्छ मान्छेलाई, अनकन्डिसनल लभ त अद्भुत वरदान. तर चाहियो त केमिकल. अब त्यसलाई कन्डिसनल बनाउने कि अनकन्डिसनल बनाउने त्यो खोपडीले भन्ने कुरा हो, केमिकलले त भन्दैन, खोपडीले भन्ने कुरा हो. जस्तै तपाईँसँग गाडी छ, गाडीमा पेट्रोल राखिन्छ, त्यो पेट्रोलले त भक्तपुर जाने कि पोखरा जाने कि ठिमी जाने त पेट्रोलले त भन्दैन नि, त्यो त दिमागले भन्ने हो नि. होइन सर, मलाई चाहिँ त्यो भक्तपुर जाने पेट्रोल दिनुहोस् भनेर किनिन्छ. सर मलाई बिरगन्ज जाने चाहिँ पेट्रोल दिनुहोस्. पेट्रोल पेट्रोल इज पेट्रोल, तँ कहाँ लग्ने हो. अक्सिटोसिन केमिकल पनि त्यस्तै हो. यसलाई अनकन्डिसनल लभमा ढाल्ने कि कन्डिसनल बनाएर पीडित हुनु. कन्डिसनल भनेको तिमीलाई माया गर्छु किनभने तिमी मलाई माया गर्छौ, यो कन्डिसनल भयो. तिमीले माया गरुन् नगरुन् प्रिय, म तिमीलाई माया गरि नै रहन्छु किनकि मलाई माया गर्नुमा आनन्द छ. यो अनकन्डिसनल भयो. तिमीले मलाई माया गरुन् कि नगरुन् छोराछोरी, तर म तिमीलाई माया गरि नै रहन्छु, यो अनकन्डिसनल भयो. ए मलाई माया गरेन भने फुट्टा भाँचिदिन्छु. मलाई वास्ता गरेन भने दायाँ बायाँ लागिस् भने यसो भन्न पाइन्छ. यो भन्यो भने कन्डिसनल लभ हुन्छ. है कन्डिसनल लभले पीडा बाहेक केही पनि दिँदैन. अनि कन्डिसनल लभमा पनि युज हुने त्यही केमिकल हो फेरि. के केमिकल? पोलियोनिड अक्सिटोसिन. त्यस कारण यसलाई अनकन्डिसनल बनाउनलाई त दिमागले बुझ्नुपर्छ, लभ सुड बी अनकन्डिसनल. अनि त्यो लभ कसरी चल्छ त भन्नाले, अगाडिको मान्छे प्रेम गर्न पात्र भएर चल्ने होइन, म भित्रको केमिकल चलेपछि मात्रै चल्छ. त्यस कारण म भित्रको केमिकल चलाउनु त गीत गा पुग्दो रहेछ है. त्यस कारण चाहिँ माया पुगेन गीत गा. दुःख भयो गीत गा. त्यसैले गीतको परम्परालाई हजारौँ वर्षदेखि हेर्नुहोस् त, कि हरेक अध्यात्ममा भजन, चाहे चाहिँ क्रिस्चियनिटी हुन् या इस्लाम हुन् या बुद्धिज्म हुन् या हिन्दुइज्म हुन्, त्यहाँ चाहिँ ईश्वरको भजन गाउने जुन प्रथा रह्यो सुरुदेखि नै रह्यो. किनकि यो यस्तो गीतै मात्र यस्तो विधि हो जो सबैले साझा गर्छ. तर यसमा डुब्नु पऱ्यो क्या, यसमा डुब्नु पऱ्यो. यसमा डुब्न सक्यो भने प्रेम पनि अटोमेटिकली अनकन्डिसनल लभ गर्ने क्षमता जाग्छ र ह्याप्पिनेस त त्यत्तिकै भयो, किनकि दुईवटै केमिकल एक्टिभेट हुन्छ. त्यस कारण तपाईँलाई मनपर्ने गीत जति पनि छन् नि, अहिले चाहिँ मोबाइलमा सबै छन्, नेटमा सबै छन्, अनलाइनबाट सबै सुन्न सकिन्छ, त्यसलाई ध्यानपूर्वक सुन्नुहोस् अनि उसँगसँगै गाउनुहोस्, जहिले पनि गुनगुनाएर बाँच्न सिक्नुहोस्. गाह्रो भयो कि गाउन सुरु गर्नुहोस्, गाह्रो भयो कि गाउन सुरु गर्नुहोस्, कुनै नेगेटिभ कुरा आयो कि गाउन सुरु गर्नुहोस्, अप्ठ्यारो मान्छेदेखि कि गाउन सुरु गर्नुहोस्, गुनगुनाउनु सुरु गर्नुहोस्. गाउनु जहाँ मिल्दैन, गुनगुनाउनुले पनि त्यही काम गर्छ फेरि.